आज चाहिँ म त्यो पक्षलाई प्रस्तुत गर्न चाहन्छु जुन पक्षसँग हामी एकदमै परिचित छौँ तर त्यसलाई धेरै ध्यान दिएका नहुन सक्छौँ। अनि त्यो पक्ष चाहिँ के हो भने येशू प्रभुले आफ्ना चेलाहरूलाई इङ्गित गरेर भन्नुहुन्छ, यिनीहरू मेरी आमा, मेरा भाइहरू र मेरी बहिनीहरू भनेर सम्बोधन गर्नुभएको छ। विशेष गरी परमेश्वरको सन्तान भएको कारण हामीहरू येशू ख्रीष्टका दाजुभाइ हुनुका साथसाथै स्त्री जातिलाई सम्बोधन गरेर उहाँले मेरी आमाको संज्ञा पनि दिनुभएको छ। रोमन क्याथोलिक चर्चमा र अर्थोडक्स चर्चमा येशूकी आमा मरियमलाई औधी नै बढी आदर गरिन्छ। यतिसम्म आदर गरिन्छ कि कतिपटक त उनलाई येशू ख्रीष्ट भन्दा पनि माथिल्लो स्थानमा राखिएको छ। हो, भौतिक हिसाबले मरियम येशूकी आमा हुन्, आत्मिक रहस्य पनि त्यसमा छ, तर क्याथोलिक संसारमा मरियमलाई झन्नै पूजा गर्नसम्म अवस्था आइपुगेको देखिन्छ। तापनि जुन प्रकारको बडो गजबको रहस्य येशू प्रभुले प्रस्तुत गर्नुभएको छ त्यसलाई हामीले हाम्रो व्यक्तिगत जीवनमा दैनिक अनुभवको हिसाबले महसुस गर्न सक्यौँ भने परमेश्वरसँग हाम्रो संगति, हाम्रो सम्बन्ध आज गहिरो भन्न सक्ने सम्भावना मैले देखेँ र त्यसै कारण यहाँको सामनेमा म राख्न चाहन्छु। पहिलो हामी मत्ती 12 अध्यायको 46 देखि 50 सम्म पढौँ। यो येशू ख्रीष्टको सेवाको झनै बीच भागमा धेरै मानिसहरू येशू कहाँ आइरहेका छन्, अचम्मको काम भइरहेको छ र त्यसै बीचमा भएको यो घटनालाई मत्तीले यसरी उल्लेख गर्नुभएको छ। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू। 50 पद मुख्य हो, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। मेरो भाइ, मेरी बहिनी, मेरी आमा हुन्। यो बडो स्पष्टसँग चेलाहरूलाई देखाउँदै येशू प्रभुले यो पारिवारिक नातालाई प्रस्तुत गर्दै हुनुहुन्छ। अनि यो घटना त्यति बेलामा विशेष गरी घट्न गएको देखिन्छ जुन बेला पवित्र आत्माले अथवा पवित्र आत्माको शक्तिमा प्रभुले धेरै उद्वेगका काम गर्नुभएको थियो, अचम्मका काम गर्नुभएको थियो। भिडको ठेलमठेला भइरहेको थियो। येशू प्रभुलाई खाने फुर्सद पनि थिएन। त्यो कुरो जब येशूकी आमा र भाइहरू र बहिनीहरू त त्यहाँ आएको देखिँदैन। यो सायद अब नासरतबाट गालिलमा आएको हुनुपर्छ, कफरनहुमको कुनै ठाउँमा यो भएको हुनसक्छ। त्यो घटनालाई मर्कुसले यसरी बयान गर्नुभएको छ। मर्कुस 3 अध्यायमा जानुहोस्, तपाईँको बाइबल छ भने मर्कुस 3को 20बाट हामी हेर्नुपर्नेछ। तर त्यो 35 सम्मै लामो खण्ड छ। बीचमा विभिन्न प्रकारका विवाद छन्। येशू प्रभुलाई चाहिँ त्यहाँका फरिसी र सदुकीहरूले यो बेल्जेबुलबाट चलाइएको भूतात्मा यसमा छ भनेर आरोप प्रत्यारोप लगाइएको बेलामा यो भिडको बीचमा परिवारबाट आएको एक किसिमको चासो यसरी मर्कुसले प्रस्तुत गर्नुहुन्छ। हामी 20-21 पद पढौँ। मर्कुस 3को 20-21। त्यसपछि येशू फेरि घरतिर जानुभयो। अब यो घरतिर जानुभयो भन्नाले उहाँले आफ्नो घरभन्दा पनि जुन घरमा उहाँ बस्नु भएको थियो सायद यो पत्रुसको घर नै कफरनहुममा भएको हुनसक्छ। फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन।
जब येशूका परिवारले यो सुने तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँको मन ठेगानामा छैन भनी उनीहरू भन्थे। यस्तो प्रकारको वातावरण त्यहाँ सिर्जना भएको छ जहाँ येशू प्रभुको जीवनमा चमत्कार भइरहेको छ, उद्धारका काम भइरहेको छ। येशू प्रभुलाई खाने फुर्सद पनि छैन र फरिसीहरूले भन्दैछन् येशू प्रभुमा शैतानको आत्मा आयो भनेर। सायद हल्ला चारैतिर फैलिएपछि आमालाई पनि चिन्ता लाग्यो, भाइहरूलाई पनि चिन्ता लागेको हुन सक्छ र यति बेलासम्म सायद योसेफ बितिसक्नु भएको पनि हुन सक्छ। अनि त्यसपछि आएर उनीहरू येशूलाई लान चाहन्थे, बचाउन चाहन्थे, अथवा यो साँच्चै हाम्रो छोरा, हाम्रो दाइ पागलै भयो कि भन्ने हिसाबले आएर येशू प्रभुलाई बचाउनको लागि हो अथवा सुरक्षा दिनको लागि साह्रै बिग्रियो हाम्रो दाइ भनेर आएका थिए हुन सक्छन्। उनीहरूले सोच्यो येशूको मन ठेगाना छैन भन्नाले यो पागल भयो भन्ने नै आरोप लगाइएको छ। त्यसपछि 3 अध्यायकै 31 पदबाट हेर्नुहोस्। 31, तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस् तपाईकी आमा र तपाईका भाइहरू तपाईलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। मर्कुसले पनि मत्तीको जस्तै भाषा अथवा दुईजनाको भाषा एकदमै मिल्छ 35 पदमा, जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ, त्यो नै मेरी बहिनी, तिनी नै मेरी आमा भनेर बडो स्पष्टसँग येशू प्रभुले आत्मिक र शारीरिक नातालाई एकै स्थानमा गाप्दै हुनुहुन्छ। यसको मतलब उहाँले आफ्नी आमा, आफ्ना भाइ बहिनीहरूलाई एकदमै उपेक्षा गरेको होइन, एकदमै हेला गरेर भनेको होइन, को हुन् तिनीहरू, मलाई म चिन्दिनँ भन्न खोजेको होइन। यहाँनिर येशू प्रभुले एउटा गजबको सम्बन्ध मानव जातिसँग कायम गर्दै हुनुहुन्छ अनि त्यो सम्बन्ध हो पारिवारिक नाता। त ख्रिस्ट येशू हाम्रो लागि मुक्तिदाता हुनुहुन्छ भनेर हामीले सधैँभरि सुनिरहेका हुन्छौँ। येशू प्रभु हाम्रो गोठालो हुनुहुन्छ, येशू प्रभु हाम्रो परमेश्वर, हाम्रो शिक्षक, यहाँसम्म येशू प्रभु हाम्रो मित्र पनि भनेर हामी सधैँ। तर येशू प्रभु एउटा स्त्रीको निम्ति छोरा र एउटा पुरुषको निम्ति दाजु र एउटा अथवा जवान स्त्री पुरुषको निम्ति दाजु र एउटा आमाको निम्ति उहाँ छोरा हुने सम्भावनालाई यहाँ प्रस्तुत गरिएको छ। यो गजबको गहिरो सम्बन्ध विशेष गरी स्त्री जातिको निम्ति यो निकै नै नम्र बनाउने, निकै नै आफैलाई परमेश्वरको सामनेमा जाँदाखेरि गम्भीर हुनुपर्ने विषय हो कि येशू प्रभुले नारीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू मेरी आमा हो। अनि नारी पुरुष सबै दुवैजनालाई दोस्रो क्याटेगोरीमा, दोस्रो तहमा भन्दै हुनुहुन्छ, तिमीहरू मेरा भाइ अनि बहिनीहरू हो। हुन त यूहन्नाको सुसमाचारमा मेरा बालकहरू भनेर सम्बोधन गरेको छ। यूहन्ना 14, 15, 16 अध्याय मेरा बालकहरू। वास्तवमा निश्चय नै येशू प्रभुभन्दा पत्रुस, याकुब, यूहन्ना उमेरमा पाको व्यक्तिहरू नै हुन्। तर सम्बोधन गर्दाखेरि येशू प्रभुले उनीहरूलाई मेरा बालकहरू पनि भन्नुभएको छ भने यतातिर यहाँनिर मेरा भाइहरू, मेरी बहिनीहरू र मेरी आमा। येशू प्रभुले आफ्नी आमालाई औधी नै माया गर्नुहुन्छ, त्यसमा कुनै शङ्का थिएन। मरियमलाई यहाँसम्म कि कल्वरी क्रुसमा आफ्नो प्राण त्याग्दाखेरि पनि
आमालाई अङ्कित गर्दै, मरियमलाई इङ्गित गर्दै यूहन्नालाई भन्नुहुन्छ, यूहन्ना हेर तिम्री आमा। अर्थात् अब शारीरिक रूपले मरियमको जिम्मा तिमीले लिनु। सायद यति बेलासम्म येशू प्रभुका भाइहरू अझै पनि विश्वासमा आएका थिएनन् र मरियमले पूर्ण रूपले ख्रीष्ट येशूलाई चिनेको कारण आफ्नो जीवनमा येशू प्रभुको सेवा सकेसम्म गर्ने प्रयास गरेको हामी देख्छौँ। जहाँ प्रभु जानुभएको छ त्यहाँ मरियम गएको हामी देख्छौँ। यहाँसम्म कि क्रुसको त्यो अन्तिम घडीसम्म पनि मरियम उभिरहेकी छन् र मरियमको पीडालाई यो प्यासन अफ द क्राइस्ट भन्ने एउटा फिल्ममा बडो गजबले व्यक्त गरिएको छ कि जसै येशू प्रभुलाई सुताएर क्रुसमा हातमा किला ठोकिँदै थिए, त्यो किला ठोकिँदाखेरि त्यो सिनमा मरियम एकदमै भुइँमा थचक्क बस्छन् पीडाले। त्यसपछि त्यो भुइँमा ढुङ्गाका गिट्टीहरू छन् अनि त्यो येशू प्रभुको हातमा ठोकिएका किलाको पीडालाई महसुस गर्दै मरियमले ती हातले त्यो ढुङ्गाहरू, त्यो गिट्टीहरू यसरी समात्छिन्। यति साह्रो कि हेर्दाखेरि त्यो ढुङ्गाहरू नै फुट्ला जस्तो भएको छ। त्यो पीडा, आमाको पीडा। र त्यसपछि क्रुसमा झुन्डिएको येशू प्रभुले पनि आफ्नी आमालाई हेरेर भन्छन्, यूहन्ना आजदेखि तिम्रो आमा हेर। र इतिहास र परम्पराले भन्छ त्यसपछि यूहन्नाले मरियमलाई आफ्नी आमा बनाएर आजको टर्की भन्ने देशमा, त्यति बेलाको एफिसस भन्ने ठाउँमा आफ्नो सेवाको स्थानमा लगेर मरियमलाई रेखदेख गर्नुहुन्छ। र हुन त पछि येशू प्रभु पुनरुत्थान भइसकेपछि येशूका भाइहरू याकुबका उहाँ देखा पर्नुहुन्छ र भाइहरूले पनि येशूलाई विश्वास त गर्छन्, तापनि क्रुसबाट निस्केको आफ्नी आमाप्रतिको त्यो चिन्तालाई यूहन्नाले र सायद भाइहरूले पनि आत्मग्लानीका साथ भनेको हुनसक्छ, यूहन्ना हामी अब हाम्री आमाको सन्तान हुन लायक छैनौँ, तिमी नै वास्तविक यिनको सन्तान, किनभने हाम्रा प्रभुले तिमीलाई नै आमाको जिम्मा दिएको छ भनेर नै हुनसक्छ आमालाई यूहन्नाले पछि पालन पोषण गरेको देखिन्छ। त भन्न खोजेको कुरो, येशू प्रभुले आफ्नी आमालाई, आफ्नो बाउलाई अथवा योसेफ यदि त्यति बेला बाँचेका थिए भने शारीरिक हिसाबले व्यवस्था गर्न खोजेको होइन, परिवारको व्यवस्था गर्न खोजेको पनि होइन। तर त्यति बेलामा येशू प्रभुले एउटा विश्वव्यापी एउटा आत्मिक प्रिन्सिपल सिद्धान्तलाई प्रस्तुत गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि प्रत्येक नारी जसले सन्तान जन्माएको छ त्यो मेरी आमा हो। प्रत्येक पुरुष जसले परमेश्वरको इच्छा पालन गरेको छ त्यो मेरो भाइ हो। प्रत्येक स्त्री जसले परमेश्वरको इच्छा पुरा गरेको छ त्यो मेरी बहिनी हो। अनि यो इच्छा पालन गर्ने कुरो गर्दाखेरि लुकाले चाहिँ यसरी भन्नुभएको छ। लुकामा पनि हामी पढौँ। लुकाको सुसमाचार 8 अध्यायको 19 देखि 21 पदमा यसरी, त्यही खण्डलाई लुकाले यसरी प्रस्तुत गरेको छ। 8 को 19 देखि 21 मा उहाँका आमा र भाइहरू उहाँ कहाँ आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। यीशु प्रभुका 4 जना भाइ र त्यसपछि कतिजना बहिनी थिए हामीलाई थाहा छैन। एकपटक तिनै यो को हो, कस्तो खालको मान्छे, यसका भाइहरू फलाना फलाना र यसका बहिनीहरू यो फलाना योसेफको छोरा होइन र यो भनेर आलोचकहरूले नै उल्लेख गरेको छ। यीशु प्रभुका बहिनीहरू, यहाँ चाहिँ बहिनीहरू आएको देखिँदैन, भाइहरू र आमा चाहिँ आएको देखिन्छ। र भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। उहाँलाई कसैले भने, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले तिनीलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्। मत्ती र मर्कुसले मेरा आमा, मेरा भाइ, मेरी बहिनी तिनै हुन् जसले परमेश्वरको इच्छा पुरा गर्छन्। लुकाले चाहिँ स्पष्टैसँग लेख्न खोजेको छ कि परमेश्वरको इच्छा पुरा गर्ने माध्यम भन्ने नै परमेश्वरको वचन पालन गर्नु। जसले परमेश्वरको वचन सुनेको छ र त्यो व्यक्तिले वचन पालन गर्दछ
त्यो साँच्चै नै येशूको भाइ बहिनी र आमा बनेको तथ्य लुकाले स्पष्ट पार्नुहुन्छ। र हुन त मत्तीले पनि डाँडाको उपदेशको अन्तिम खण्डमा आएर मत्ती 7को 22देखि अन्तिमसम्म प्रभुको निष्कर्ष के छ भने, जसले मेरा यी वचन सुन्छ र पालन गर्छ त्यसलाई म बुद्धिमान मानिससँग तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो र फलस्वरूप उसको घरमाथि बाढी, बतास, हुरी, जति पनि प्राकृतिक प्रकोपहरू आएर त्यो घर ढलेन। तर जसले मेरा वचन सुन्छ र पालन गर्दैन भने त्यसलाई त म मूर्ख मानिससँग तुलना गर्छु, जसले आफ्नो घर बालुवामाथि बनायो, बाढी आयो, हुरी बतास आउँदाखेरि त्यो घरमा बजारियो र त्यो घर यस्तो विनाश भयो, त्यो कहिल्यै उड्न नसक्ने गरी पतन भएर गयो। त्यस्तै किसिमले परमेश्वरको वचन सुन्ने तर पालन नगर्ने चाहिँ मूर्ख मानिस हो, जसले आफ्नो घर बालुवामाथि बनाउँदैछ। यहाँनिर पनि परमेश्वरका पुत्र येशू ख्रिस्टले स्त्री जातिलाई भन्दछ, तिमीहरू मेरी आमा हौ। को? जसले परमेश्वरको वचन सुनेको छ र पालन गरेको छ। त्यसपछि स्त्री पुरुष दुवैलाई भन्दै हुनुहुन्छ, तिमीहरू मेरा भाइ अनि बहिनीहरू हौ। को? जसले परमेश्वरको वचन सुनेको छ र पालन गरेको छ। मण्डली इतिहासका पाना पल्टाउँदाखेरि हामी यस्तो कालखण्डमा पनि पुग्दछौँ जहाँ मानिसहरूको हातमा सम्पूर्ण बाइबल थिएन। त्यसकारण उनीहरू कमसेकम हप्तामा एकपटक भए पनि मण्डलीमा आएपछि त्यहाँको पास्टर अगुवाले बोलेका वचनहरू कण्ठ गरेर जान्थे। अथवा विशेष गरी आजको जस्तो यसरी लामो सहित प्रचार गर्ने फुर्सद पनि हुँदैन थियो। उनीहरूसँग भएको बाइबलको जुन खण्ड छ त्यसलाई पढेर त्यसपछि मानिसहरू कण्ठ गरेर त्यसैमा लागिरहन्थे। त्यस्तो पनि इतिहास थियो प्राचीन मण्डलीमा। भने चीनकै मण्डलीमा आजभन्दा केही दशक अगाडि नै पनि यस्तो अवस्था थियो जहाँ चीनका विश्वासीहरूले पनि एउटा बाइबलको पानालाई च्यातेर त्यसपछि प्रत्येक विश्वासीले त्यो पाना लगेर त्यो कण्ठ गरेर त्यसपछि भेला हुने बेलामा जसले आफ्नो कण्ठ गरेको खण्ड छ त्यो अरूलाई सुनाउँदथे र एक अर्काबाट परमेश्वरको वचन सुन्दथे, र ताकि त्यहाँको निरङ्कुश माओवादी सेनाले यिनीहरूको जीवनबाट बाइबल हटाउन नसकोस्। ब्रदर युन भन्ने एकजना व्यक्तिले गवाही दिएको छ। उनलाई कतिपटक हेभनली म्यान, स्वर्गीय मान्छे पनि भनेको छ। ब्रदर युनको कथामा पनि बाइबल पाउनको लागि गरिएको सङ्घर्ष बडो मार्मिक हिसाबले प्रस्तुत गरिएको छ। त मैले मुख्य गरी भन्न खोजेको कुरो के भनेदेखि, आज हाम्रो हातमा बाइबल छ, मण्डलीहरू खुलस्त रूपले खुलेका छन्, हामी जहाँ पनि मण्डलीमा जान सक्छौँ। यस्तो देशमा सायद हामी नेपाली भाषी बसेका छैनौँ जुन देशमा मण्डली नै, सायद साउदी अरेबियामा हाम्रो दीपक भाइ त्यहाँ कस्तो छ थाहा भएन, इराक, इरान, अफगानिस्तानतिर कस्तो छ थाहा भएन, तरै पनि संसारका अधिकांश यस्तो देशमा हामी बसेका छौँ। भुटानमा पनि चर्चहरू छन् जहाँ मण्डलीमा जान समस्या छैन, र बाइबल प्राप्त गर्न, नेपाली भाषामा बाइबल प्राप्त गर्न त्यति गाह्रो छैन, र क्रिस्चियनहरूसँग भेटघाट गर्न पनि त्यति अप्ठ्यारो छैन। हामी सजिलै एकअर्कासँग भेट गर्न सक्छौँ। तर आज नेपाली समुदायभित्र यो परमेश्वरको वचन पालन गर्ने कुरोमा विश्वासीहरूमा मलाई दोष दिन मन लाग्दैन। म भन्दै आएको छु, नेपालभित्र र नेपालभन्दा बाहिर बसेका नेपाली मित्रहरूको जीवनमा परमेश्वरले जुन प्रकारले काम गर्दै हुनुहुन्छ त्यो परमेश्वरबाट आएको गजबको अनुग्रह हो। तर यो अनुग्रहमा बाधा दिने काम चाहिँ पास्टर र यो मिसनका अगुवाहरू भन्नेबाट बढी आइरहेको छ। अगुवा भन्नेहरूले चर्चलाई बढी नै अन्यलमा पारेको छ, विश्वासीलाई अन्यलमा पारेको छ, र उनीहरू प्रचार त गर्छन् तर जीवनमा व्यवहार गर्न उनीहरूको लागि यो निकै कठिन भएको देखिन्छ। यो नेपालको मात्र नभएर प्राय जसो गरिब देशहरूमा सेवा गर्ने अगुवाहरूको ठुलो समस्या छ, अनि जसको कारण
विश्वासीहरूमा पनि कस्तो प्रकारको वातावरण पैदा हुँदो रहेछ भने बाइबल पढ्ने हो, प्रभुलाई विश्वास गर्ने हो, चर्चमा जाने हो, चङ्गाई हुने हो, आशिष पाउने हो, फर्केर आएर जे गरे पनि हुन्छ, घरमा जे गरे पनि हुन्छ, मण्डलीमा जाँदाखेरि पनि विश्वासीसँग दुश्मनी गरेर बस्दा पनि नो प्रब्लम, केही समस्या छैन। अनि कुनै प्रकारको अनैतिक कार्य गर्नको लागि पनि हिचकिचाटै नहुने, कसैसँग दुश्मनी राख्नु, झगडा गर्नु पनि हिचकिचाट नहुने, अनैतिक कार्य गर्नको लागि पनि हिचकिचाट नहुने। कारण कता कता चर्चमा परमेश्वरको वचन पालन गर्न पर्छ भन्ने जोश र जोड नै नदिएको अवस्था पनि आउँदछ। अब पास्टर स्वयं आफ्नो नैतिक ताकतलाई गुमाएर बसेको छ भने, पास्टर स्वयंले परमेश्वरको वचन पालन गर्न सकेको छैन भने त्यसले कहिले पनि किटान गरेर विश्वासलाई भन्न सक्दैन हामीले परमेश्वरको वचन पालन गर्नुपर्छ। फलस्वरूप चर्चमा एक किसिमको हल्का धार्मिक वातावरण, धर्म कर्मको वातावरण आइदिन्छ। तर यो खण्डलाई हामी हेर्दैछौँ, येशूकी आमा बन्न सक्ने अवस्था स्त्री जातिको छ। हेर्नुहोस्, भन्न खोजेको कुरो आज मैले के छ भने, पुरुषभन्दा पनि बढ्ता परमेश्वरले स्त्री जातिलाई मानवीय भाषामा चलाउँदाखेरि अझ नजिकबाट आफूलाई अथवा आफूले मन पराएको कुरो हामी देख्दछौँ। परमेश्वरको नजरमा पुरुषभन्दा पनि स्त्री जातिलाई बढी महत्त्व दिएको हामी देख्छौँ। पुरुषलाई दाजुभाइको मात्र संज्ञा दिएछ प्रभुले, तर स्त्रीलाई आमाको संज्ञा दिनुभएको छ। बढी इज्जत गरिएको हामी देख्दछौँ। अनि येशू प्रभुले आमा नभनेर त्यो मेरो भाइ र मेरी बहिनी मात्रै भन्दा पनि पुग्थ्यो, कारण उहाँले मेरो बाउ भनेर भन्नुभएको छैन। अनि अब त्यति बेलामा येशूको के भन्छ, योसेफ लिन नआएको अथवा योसेफ मरिसकेको कारण, येशू प्रभुले मरियम र भाइहरू आएको कारण मात्रै उहाँले भाइ र आमा भनेको हो। योसेफ आएको भए बाउ पनि भन्नुहुन्थ्यो होला भन्ने हो भने बहिनीहरू पनि आएका देखिँदैनन् लिनको लागि, आमा र भाइहरू मात्र आएका छन्। तर मत्ती र मर्कुसले स्पष्टसँग बहिनीहरू भन्ने शब्द पनि त्यहाँ उल्लेख गरिएको देखिन्छ। त येशू प्रभुले जानी जानी स्त्रीलाई आमा र बहिनीको संख्या दिनुहुन्छ भने पुरुषलाई भाइको मात्र संख्या दिनुहुन्छ। कारण योसेफ येशूको बुवा होइन, शारीरिक रूपले पनि होइन, आत्मिक हिसाबले एउटा अभिभावकको रूपले त गरे, तर वास्तविक पिता स्वयं परमेश्वर हुनुभएको कारण पुरुषलाई भाइको संख्या दिनुहुन्छ, तर स्त्रीलाई आमाको संख्या दिनुहुन्छ येशू प्रभु। त्यति साह्रो नजिकको सम्बन्ध स्त्रीको छ। परमेश्वरले स्त्रीलाई बनाउँदाखेरि अब हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो धर्म कर्म सबैलाई हेर्नुभयो भनेदेखि संसारमा कुनै पनि यस्तो संस्कृति छैन जहाँ स्त्रीलाई उचालिएको छ, स्त्रीलाई खसालिएको छ, पुरुषभन्दा तल नै राखिएको छ। यहाँसम्म कि अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा पनि स्त्री जातिहरूले चुनावमा भोट हाल्ने मौका पाएको धेरै भएको छैन। धेरै लामो सङ्घर्षपछि, आन्दोलनपछि बल्ल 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 अब अहिले त अमेरिका फेरि उल्टो हुँदैछ। अब ख्रिस्ट येशूको विरुद्धमा जानको लागि त्यहाँ आवाज उठिरहेछन्, तर पनि त्यो देशमा स्त्री जातिलाई पुरुष बराबर हेरिएको थिएन, अझै पनि हेरिएको छैन धेरै खण्डहरूमा। हाम्रो हिन्दू संस्कृतिमा त अब कुरै छोडिदिउँ, इस्लामिक संस्कृतिमा त झन् कुरै छोडिदिउँ। त बाइबलले स्त्री जातिलाई कति गहन प्रकारले हेरेको छ। स्वयं परमेश्वरका पुत्रले आमाको संख्या दिनुहुन्छ र त्यसको लागि अझ अर्थपूर्ण तरिकाले हामी जाउँ, मेरो समय सिद्धिनुभन्दा पहिला किन चाहिँ येशू प्रभुले स्त्रीलाई हेर्दाखेरि आमाको संख्या दिनुभयो। हेर्नुहोस्, यो उत्पत्ति 3 अध्यायको 15 पदमा नै त्यो कुरो बडो सुरुवातमै स्पष्ट भएको देखिन्छ। आदम र हव्वाले पाप गरे र त्यसपछि
यसलाई चाहिँ अङ्ग्रेजी भाषामा प्रोटो इभाङ्गेलियन भन्छ अथवा आदिकालमा प्रचार गरिएको सुसमाचार भन्दा पनि हुन्छ। उत्पत्ति 3 को 15 यसरी भनेको छ, तेरो, यो चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ, आदम र हब्बाले पाप गरिसकेपछि तेरो र स्त्रीको बीचमा यो सर्पलाई सम्बोधन गर्दा, शैतानलाई सम्बोधन गर्दाखेरि, र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा, अब शैतानको रूप लिएर आएको छ, के अरे सर्पको रूप लिएर त्यहाँ शैतान आएको देखिन्छ। र त्यसैसँग वार्ता गर्दाखेरि तेरो र स्त्रीको बीचमा, हेर्नुहोस् है, स्त्री र शैतानको बीचमा बडो द्वन्द्वात्मक अवस्था यहाँ देखिन्छ। र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। मानव जातिले पाप गर्छ, अनि अब भन्दाखेरि पनि त्यो पाप पनि हब्बाको पहिलो पाइला चालिएको थियो। फलस्वरूप हब्बाले नै त्यसपछि त्यो पाइला सुधार्नुपर्ने देखिन्छ। त्यसै कारण मुक्तिको सन्देशको सुरुवात पनि स्त्रीबाटै, स्त्रीको सन्तानबाटै देखिन्छ। अनि पावलले गलाती 4 अध्यायको 4 पदमा यसरी भन्नुहुन्छ, गलाती 4 को 4 मा, समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो। त्यही उत्पत्ति 3 को 15 मा उल्लेख गरिएको तथ्यलाई प्रस्तुत गर्नको लागि पावलले भन्दै हुनुहुन्छ, परमेश्वरको पुत्र स्त्रीको सन्तान भएर आउनुभयो। र सायद यसै सिलसिलामा पावलकै पत्र पहिलो तिमोथी 2 अध्यायको 13 देखि 15 हेर्नुभयो भने त्यहाँ पनि यो रहस्य लुकेको हामी पाउँदछौँ। यद्यपि यो पद अथवा यो खण्ड धेरै विवादित अथवा आलोचनात्मक हिसाबले प्रस्तुत गरिएको र कहिलेकाहीँ यसको अर्थको अनर्थ पनि लगाइएको हामी पाउँछौँ। तरै पनि त्यसको मर्मलाई हामीले हेऱ्यौँ भनेदेखि स्त्री जातिबाट नै मुक्तिदाता आउने र स्त्रीको सन्तान भएर आउने भएको कारण यो पदलाई पनि उल्लेख गर्न खोजिएको कुरो हामी पाउँदछौँ। पहिलो तिमोथी 2 को 13 देखि 15 पढौँ। किनभने आदम नै पहिले सिर्जिएका हुन्, त्यसपछि हब्बा। हुन त योभन्दा माथि स्त्रीहरूलाई चुपचापसँग बस्नको लागि म अनुमति छु। स्त्रीले आफ्नो यो पुरुषमाथि अधिकार जमाएको भने कोरिन्थीको किताब र तिमोथीको किताबबाट बेला बखतमा स्त्रीहरूलाई दबाउनको लागि ती पदहरू प्रयोग गरिएका छन्। तरै पनि यो खण्डको मर्ममा हामी आजको विषयमा जाउँ। 14 पद, आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। तरै पनि यदि तिनी सुशीलता साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइने छिन्। बालक जन्ममा, अब यहाँनिर पहिलो पापको कुरा उल्लेख गरिएको छ र त्यसपछि बालक जन्ममा बचाइने कुरा उल्लेख गरिएको छ। र यसमा धेरै यताउता नगइकन मुख्य प्राचीन मण्डलीबाट उल्था गरिँदै आएको एउटा पक्ष चाहिँ के थियो भने यो निश्चय नै उत्पत्ति 3 को 15 लाई नै उल्लेख गर्न खोजेको हो कि बालक जन्म भन्ने बित्तिकै स्त्रीको सन्तानबाट नै मुक्ति आउनेछ, उद्धार आउनेछ। र त्यसपछि स्त्री र शैतान बीचको जुन दुश्मनी छ, त्यो दुश्मनी यस्तो दुश्मनी छ कि शैतानले जहिले पनि स्त्रीलाई आक्रमण गर्छ। अब सबै संसारका धर्मलाई हेर्नुहोस्, कुनै यस्तो धर्म छैन जसले स्त्रीलाई पुरुष समान बराबर अधिकार दिएको छ, हक दिएको छ अथवा बराबर नजरले हेरेको छ। हो भन्न त भन्छन् आमा यो त्यो भनेर भन्लान्, तर जब वास्तविक गुदी कुरो आउने बेलामा स्त्री पुरुषभन्दा जहिले पनि तल नै हुन्छ। शैतानले स्त्रीलाई गरेको आक्रमण हेर्नुहोस् त। विशेष गरी आज हिन्दू नारीको अवस्था हेर्नुहोस्, इस्लामिक नारीको अवस्था हेर्नुहोस्, दया लाग्दो छ। र तपाईँ मेरो घर परिवारमा नै हेर्नुहोस्, बुहारी भएर जानुपर्ने र सासूलाई बुहारी देखि नसक्नुपर्ने, श्रीमानले पनि त्यस्तै प्रकारको दुःख दिनुपर्ने। तेरो र स्त्रीको बीचमा भनेर बडो गजबले दुश्मनी हालिएको छ।
र तर बालक जन्ममा स्त्री बचाइनेछ भन्ने कुरा पावलले उल्लेख गर्दाखेरि निश्चय नै येशू ख्रीष्टको जन्मका साथसाथै त्यसपछि पावलले थपेको शब्द चाहिँ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने। कारण स्त्री जातिलाई पतन गराउनको लागि शैतानले विभिन्न प्रकारले आक्रमण गर्दछ र फलस्वरूप यो स्त्री जातिको बनावट नै कस्तो छ भने विश्वास त गर्छन् उनीहरू, तर चिन्ता पनि बढी गर्छन्। लोग्ने स्वास्नी बीचको सम्बन्धलाई नै हेर्नुभयो भनेदेखि लोग्नेले प्राय टाढा हेरेर हिँडिरहेको हुन्छ, पर हुन्छ उसको नजर, अनि स्त्री नजिक हेरेर हिँडिरहेको हुन्छ। किनभनेदेखि यदि श्रीमानले टाढा मात्रै हेरेर हिँड्दैछ भने नजिक केही पनि देखाइँदैन, खाल्डोमा पर्न सक्छ। भने स्त्री पनि टाढै हेर्न थाले, लोग्ने पनि टाढै हेर्न थाले, दुईजनै खाल्डोमा पर्न सक्छन्। त दुवैजना खाल्डोमा नपर्ने यस्तो प्रकारको बनावट छ कि स्त्रीले जहिले पनि नजिक हेरिरहेको हुन्छ, उसको भान्सामा खानेकुरा छ कि छैन, उसका छोराछोरीले राम्रोसँग लाउन पाछ कि छैन, स्कुलमा यिनीहरू कस्तो गरिरहेछन्। स्त्रीले जहिले पनि घर परिवार हेरिरहेछ भने श्रीमानले, पुरुषले जहिले पनि टाढा भविष्य, भोलि यो कहाँ के गर्ने, शिकार गेल खेल्न जाने हो कि विदेशमा गएर लाहोरमा गएर पैसा कमाएर आउने हो कि, यो पुरुषको चिन्ताको विषय हो। त यस किसिमले यो टाढा हेर्ने बानी भएको, आदत भएको कारण पुरुष प्राय किचनमा खाना छैन भने पनि त्यति वास्ता गर्दैन। तर जब घरकी आमा र श्रीमतीलाई एक छाक टार्न गाह्रो छ भनेदेखि एकदमै आपत पर्छ। छोराछोरीको चिन्ता त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि स्त्री बढी चिन्ता गर्ने सम्भावना हुन्छ। विश्वास गर्नुपर्लाई आह्वान गरिएको छ। त्यसपछि प्रेम त अब पक्कै पनि स्त्रीमा बढी नै प्रेम हुन्छ, तर त्यो प्रेम कहिलेकाहीँ भावनात्मक रूपले घृणामा पनि पैदा भइदिन्छ। नकारात्मक छिटै भावनात्मक रूपले बढी त्यो प्रेमले मोड लिइदिन सक्छ र पवित्रतामा रहन्। यसको मतलब पुरुष चाहिँ पवित्र, स्त्री अपवित्र भएर भन्न खोजे। तरै पनि जब एउटा स्त्री विवाह गर्दछ र घरमा आउँछ, आफ्नो सन्तान जन्माउँछ, त्यसपछि त्यो सन्तानको पालन पोषण आफ्नो श्रीमानसँगको सम्बन्धमा र आफ्नो छरछिमेकको सम्बन्धमा घरको स्त्री राम्रो छ भने, घरको श्रीमती राम्रो छ भने त्यो परिवारबाट परमेश्वरको महिमा हुन्छ। पुरुष जस्तो सुकै गइगुज्रेको भए पनि त्यसले सुध्रिने मौका पाउँछ। तर घरको श्रीमतीले चाहिँ विश्वासको बाटो त्यागिदियो, प्रेमको बाटो त्यागिदियो, पवित्रताको बाटो त्यागिदियो भने त्यसपछि छिटै त्यो परिवार डमाडोल हुन्छ। त शैतानको तारो स्त्री जाति सुरुवातबाटै बन्दै आएको छ। तर ख्रीष्ट येशूले त्यसलाई ठिक्कै उल्टो बनाइदिएर स्त्री जातिलाई सम्बोधन गर्दा भन्छ, तिमीहरू मेरी आमा हो। जसले परमेश्वरको वचन पालन गर्छ र त्यसमा लागिरहन्छ त्यो मेरी आमा हो। त तपाईँ जतिजना दिदीबहिनीहरूले सन्तान जन्माउनु भएको छ, तपाईँले एउटा त्यो महान सृष्टिको काममा भाग लिनु भएको छ, जुन सृष्टिको काममा स्वयं परमेश्वर कार्यरत हुनुहुन्छ। जसरी ख्रीष्ट येशू स्वयं मानव सृष्टि भएर मरियमको कोखमा आउनुभयो, त्यस्तै किसिमले प्रत्येक सन्तान जब तपाईँले जन्म दिनुभयो, तपाईँले पनि त्यो सृष्टिको कार्यमा परमेश्वरसँग त्यस्तै गजबको सहकारी गर्नुभयो। त्यसै कारण यो सारा मानव जातिमा स्त्री जातिको त्यो उच्च स्थान परमेश्वरको वचनमा हामी पाउँदछौँ। तपाईँ ख्रीष्ट येशूकी आमा बन्न लायकको हो त, छ त। आज यदि तपाईँको घरमा यीशु प्रभु आउनुभयो भनेदेखि ल तिमी त मेरी आमा हो भन्न सक्नुहुन्छ होला। कारण एउटा दुईटा पद पढेर अब दिदीबहिनी दाजुभाइको कुरोमा पनि यसरी हिब्रू 2:11 पदमा भाइको बारेमा यसरी उल्लेख गर्नुहुन्छ उहाँले, हिब्रू 2:11 किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। यो पारिवारिक नाता, मुक्तिदाता भन्ने बित्तिकै त्यो धार्मिक नाता,
पापबाट छुटकारा दिएको एउटा। तर यहाँनिर त हामी त परिवारको सदस्य, आमा भाइ बहिनी एउटै हुन्। पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवार। यसको मतलब येशू प्रभु र तपाईँ र म पवित्र तुल्याउने प्रभु हुनुहुन्छ, हामी एउटै परिवारका हौँ। यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। याद गर्नुहोस् दिदीबहिनीहरू, दाजुभाइहरू, हामी सबैलाई प्रभु येशूले भाइ बहिनी र आमा भन्दै हुनुहुन्छ र उहाँ शर्माउनु भएको छैन। तर के हामीले येशू प्रभुले शर्माउनु नपर्ने खालको जीवन बिताएका छौँ या छैनौँ, त्यो कुरो यदि हामीले परमेश्वरको वचन पालन गरेका छौँ या छैनौँ भन्ने कुराले प्रमाणित गर्दछ। परमेश्वरको वचन पालन गर्ने प्रत्येक व्यक्तिले येशू प्रभुलाई कहिले पनि शर्मिन्दा बनाउँदैन। तर परमेश्वरको वचन त सुन्ने, पालन नगर्ने व्यक्ति निश्चय नै प्रभुको हृदयमा आनन्द ल्याउनुको सट्टामा चोट पुर्याउनेछ, दुःख लाग्नेछ। रोमी 8:29 पनि यो पारिवारिक वातावरणको कुरो गर्दाखेरि कलसीमा पनि जानुपर्ने थियो, त म यो पद पढेर सिध्याउँछु, समय गइसकेको छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई, हामी सबैलाई ख्रीष्ट येशू जस्तै बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। यो चाहिँ ख्रीष्ट येशूको कुरो गरेको छ। अनि कलसीको किताबमा पनि त्यो कुरो उल्लेख गरिएको छ। सृष्टिको सबैभन्दा ज्येष्ठ अथवा यो पुनरुत्थानमा पहिलो पुनरुत्थान, नयाँ सृष्टिमा येशू ख्रीष्टको मानवीय शरीर पहिलो सुरुवात भएको कारण उहाँलाई यस किसिमले ज्येष्ठ अधिकार दिइएको छ। येशू ख्रीष्ट हाम्रो जेठ दाइ र वृद्ध व्यक्तिले पनि, सबैले पनि येशू ख्रीष्टलाई हेर्दाखेरि त्यस्तो प्रकारको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भनेदेखि हामीमा खालि धार्मिक नाता मात्र नभएर परमेश्वरसँग पारिवारिक नाता रोमी 8मै र त्यसपछि एफिसीको किताब। यसै कारण त अब हामीलाई पुत्रको आत्मा दिएको छ, दासको आत्मा होइन। गलातीमा पनि हामी अब परमेश्वरलाई अब्बा भनेर पुकारा गर्न सक्छौँ, पिता बुवा भनेर पुकारा गर्न सक्छौँ। किनभनेदेखि जसरी ख्रीष्ट येशू मरियमको कोखमा पवित्र आत्माबाट जन्मिनु भएको थियो, हामी सबै पनि पहिलो यूहन्ना 1:12-13 हामी सबै परमेश्वरबाट जन्मेका मानिसहरू हौँ। परमेश्वरको वचनबाट, परमेश्वरको आत्माबाट जन्मेका भएको कारण अब हामी र येशू ख्रीष्टसँग एउटा यो शारीरिक नाता पनि बसेको छ। अनि त्यो नाता हो भाइ बहिनी आमा। र आशा छ तपाईँ र मेरो व्यक्तिगत जीवनमा त्यो नातालाई प्रस्तुत गर्नको लागि एउटै मात्रै माध्यम छ, त्यो हो परमेश्वरको वचन पालन। परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति मेरो भाइ, मेरी आमा, मेरी बहिनी भन्नुभएको छ प्रभुले मत्ती र मर्कुसमा। अनि लुकामा चाहिँ लुकाले प्रस्तुत गर्दाखेरि परमेश्वरको वचन पालन गर्ने नै मेरी आमा र मेरा भाइ र मेरा बहिनीहरू हुन्। र यस्तो गजबको नाता हुँदाहुँदै पनि कतिपटक हामी परमेश्वरलाई चाहिँ एउटा डरलाग्दो व्यक्तिको रूपमा हेरिरहेको हुन सक्छौँ। कारण परमेश्वरलाई डरलाग्दो व्यक्तिको रूपमा त्यति बेलामा हामी हेर्छौँ जब हामीलाई थाहा हुन्छ मैले परमेश्वरको वचन पालन गरेको छैन। त आज यो डिभोसनबाट मेरो प्रार्थना छ तपाईँहरू हामी सबैजना परमेश्वरको नजिकमा जाँदाखेरि त्यो पारिवारिक नाता पिता बुवा एकदम भनेर सम्बोधन गर्नुको साथसाथै येशू ख्रीष्टलाई हाम्रो दाइको रूपले पनि हामी हेर्न सकौँ। र अनि स्त्री पुरुषको कुरो गर्दाखेरि पनि परमेश्वरको वचनले स्त्री जातिलाई यस्तो माथिल्लो स्थानमा राखिएको छ जहाँ प्रभु येशू स्वयंले पनि आफैलाई स्त्रीको सन्तानको रूपमा प्रस्तुत गर्नुहुन्छ र यिनीहरू मेरी आमाहरू हुन् भनेर इज्जत गर्नुभएको छ।